Vasudev. জ্যোতিষ হজুর স্যার, কি আছো, বুঝে আছো? বাবু বুঝিয়ে আছে স্যার। বাসুদেব, স্যার ভনেপছি হামी अगाडि कपी सिधै सोलुसन कुरा मात्र गर्ने है सर, यताउता कुरा नगर्ने। धेरै कुरा न त्यो बुझिसके हुन्छ तिमीहरूले। आजको हाम्रो ग्रुप प्लानिङ एक्सर्साइजमा चाहिँ यस्तो यस्तो रहेछ भनेर टक्क लाएर तिमीले सिचुएसन सिनारियो बताउने, अनि त्यसपछि आजको एम चाहिँ यो छ, अनि त्यसपछि हामी चाहिँ यतिजना साथीहरू यसरी जाँदैछौँ, यसमा चाहिँ हामीले अभाइलेबल रिसोर्स हामीसँग यो यो छ। सिधै अहिले जुन प्लान तिम्रो पेपरमा छ त्यसैले त्यहाँ गएर अगाडि गएर भन्ने हो कि पेपरमा भएको। अब त्यहाँ तिम्रो पेपर मात्र नभएर साथीहरूको पनि मिक्सअप गरेर साथीहरूको पनि कुरा सुनेर अनि एउटा युनिभर्सल एन्सर ओपिनियन राख्ने हो कि। त्यहाँ पेपरमा त तिम्रो रिटर्नमा तिम्रो मात्रै प्लान छ, तिम्रो मात्रै भन्न पाइएन, हजुर साथीहरूको ओपिनियन पनि राखेर अझ सबैको त्यो आठैजनाको कुराहरू त्यहाँ मिक्सअप हुने गरेर एउटै सोलिड डिसिजनमा जानु पऱ्यो कि। सर, अनि कपी हेर्न पाइन्छ है त्यो अगाडि भन्ने होला। होइन, कपी कण्ठ भइसक्या हुन्छ, तर कपी तिमीसँगै ए हुन्छ, हजुर, कपी उठाइदिइसक्या हुन्छ, ए नहेर भन्ने हो। कपी हेरेर, कपी उसँग हुन्छ, कपी नहेरिकन कमन तरिकाले त्यो त्यही भएर हो। त्यहाँ तिमीहरू एकदम सिन्सियर भएर जिटिओलाई सुन्नुपर्छ, अनि हजुर प्रेजेन्टेसन गर्दाखेरि पनि एकदम ख्याल गर्नुपर्छ कि यो सिनारियो बुझ्दा बित्तिकै त बुझिहाल्यो नि त, केही त छैन त्यहाँ खास, बुझ्नु होइन? हो सर, हो सर, अनि त्यही भएर न्यारेसन राम्रोसँग बुझ्ने, दिमागमा राख्ने, अनि त्यसपछि सर लाएर आफूले प्रेजेन्ट गर्ने हो। त्यति बेला साथीहरूले बिचबिचमा कुराहरू गर्न सक्छ, यसो गरौँ उसो गरौँ भनेर, त्यसमा कहिले काहीँ ल बिमति भयो, यो कसरी जान सक्छ, कसरी सम्भव हुन्छ, ल भएन अरूको कसको छ भनाइ के भनाइ छ भनेर भनिदिन्छ। त्यो बेला चाहिँ अरूले होइन यो हो भनेर सामान्य सजेसन गर्न सक्यो, तर होइन यसले भनेको गलत भयो, यो मैले भने सही हो भनेर गऱ्यो भने त्यो ग्रुप फेल भयो, ऊ आफै पछाडि पऱ्यो। होइन, अघि किन साथीलाई नभनेको, किन उसलाई पठाएको, किन आफू नआएको, त्यही भएर यो चाहिँ टिममा गर्ने काम हो। धेरै बोल्न पनि हुन्न, कम बोल्न पनि हुन्न, साथीलाई सपोर्टिभ इन्भाइरोमेन्ट बनाउनु पऱ्यो, होइन? अनि युनिभर्सल सोलिड डिसिजन बनाउनु पऱ्यो, त्यो प्रेजेन्ट गर्ने मान्छेले पनि आफूले बोलेको मात्रै आफ्नो मात्रै ओपिनियन राख्नु भएन, साथीहरूको सुनेर साथीहरूको पनि मिक्स गरेर राखिदिनु पऱ्यो है। अनि टक्क लाएर तिमीले त्यही जुन किसिमले बनायो होइन, हिडन रिसोर्सहरू अलि राम्रोसँग एलोकेट गर्ने, त्यहाँनिर अरू अरू ए त्यहाँ किन हुन्न यो छैन त्यहाँ हिडन रिसोर्समा भनेर भनिदिन्छ। त्यो भएर ती कुराहरू चाहिँ आफूले पत्ता लगाउने, हिडन रिसोर्स यो हुन्छ भने अलिक ट्याक्टिकल्ली थाहा पाउने कुराहरू। अनि प्रब्लममा 1, 2, 3, 4 सल्भ गरिदियो, अनि 5मा तिमीहरू होइन के छ कुराहरू हेरेर, अनि 6मा चाहिँ सबै एक ठाउँमा भेटेर अनि तिमीहरूको डेस्टिनेसनमा गएर, डेस्टिनेसनको मेन एम के थियो त्यो चाहिँ मस्तसँग पिकनिक थियो अनि पिकनिक मजाले इन्जोय गर्यो होइन, अथवा साथीभाइलाई भेट्नु थियो अनि साथीभाइलाई भेट्यो, गेम थियो अनि गेम खेलेर जितेर आएको गराउनु पऱ्यो होइन, अनि सबै हजुर थियो हाम्रो एम थियो त्यो चाहिँ पुरा फुल्ली आफूले हाई मोरलको साथ सिद्धाएर अनि टक्क सबैजना ह्याप्पी भएको देखाइदिनु पऱ्यो। यही हो है, यो प्र्याक्टिस हो, भोलि गरौँला फेरि 2-3वटा विज्ञानमा, अनि त्यसपछि थाहा हुन्छ। ल वासुदेवलाई चाहिँ विस यु अल द बेस्ट, राम्रो गर, साथीहरूलाई पनि राम्रो गर्न लगाऊ, अनि तिमी आइयोमा आऊ है, जसअबहरूले म मिलाइदिइरहेको हुन्छु, तिमीहरूलाई कति बेला आइयो मक टेस्ट दिन मन लाग्छ मलाई भन्नु, अनि म त्यही किसिमले मिलाइदिन्छु त्यहाँ। तिमीहरूको जिटिओ हुन्छ सर, सिद्धाएपछि फेरि आइयोको लागि आइहाल्नु, यहाँ तिम्रो एउटा क्वेसन पनि बाहिर जान्न, आइयोको सबै क्वेसनहरू त्यहीँ छ, प्लस आइयोको मक टेस्ट लिने एउटा जसअबसँग है त। ल हुन्छ सर, ल सबैजना भोलि 8 बजी भेटौँला, तिमीहरू इक्जाम दिने टोलीहरूलाई विस यु अल द बेस्ट, वासुदेव गुड लक है त, गड ब्लेस यु। हस् थ्याङ्क यू सर, ल छुटौँ अहिलेलाई, हस् थ्याङ्क अच्युत यू सर, दिपेश ओके सर, ल गुड नाइट गुड सर, गुड नाइट, नाइट, ल गुड नाइट सर। गुड सर नाइट, गुड नाइट, भोलि गुड नाइट, जिटिओ क्लास हुन्छ, मेसेज देख्नु सर है, ल भ ओके।